नमस्कार, इमेज एफएमको कार्यक्रममा आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव, र यति बेला प्राविधिक मित्र दुवै हुनुहुन्छ अनिशजी र रसिकजी। कार्यक्रम आजको सन्दर्भ इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6 मेगाहर्जका साथै मुलुकभरका अन्य विभिन्न एफएम रेडियो स्टेसनबाट पनि यो कार्यक्रम तपाईँले यति बेला प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रम आजको सन्दर्भमा हामीले समय सान्दर्भिक विषय प्रसङ्गमा केन्द्रित रहेर हाम्रा अतिथिसँग कुराकानी गर्छौँ, र कुराकानीको दौरानमा हाम्रा श्रोतालाई कुनै प्रश्न, हाम्रा अतिथिलाई केही टिपाउन मन लाग्यो भने पनि हाम्रा श्रोताले प्रश्न टिपाउन सक्नुहुन्छ। र श्रोताका लागि आज हामीले राखेको नम्बर छ 400-6525, यो नम्बरमा टेलिफोन डायल गरेर आफ्नो नाम, ठेगाना र कुराकानीको क्रममा कुनै प्रश्न टिपाउन मन लाग्यो भने प्रश्न टिपाउन सक्नुहुन्छ। तर उपत्यकाभन्दा बाहिरका साथी हुनुहुन्छ भने तपाईँहरूले कृपया अगाडि 01 पनि डायल गर्नुहोला। कार्यक्रम आजको सन्दर्भमा आज हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, अहिले वर्तमान नेपालको राष्ट्रिय राजनीति समग्रमा भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टीमा केन्द्रित भएको छ। किनभने नेपाल कम्युनिस्ट पार्टी त एक भयो, तर गाउँ तहदेखि केन्द्र तहसम्म अहिले पनि कतिपय कुराहरू मिलि नसकेको अवस्था छ। र सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, जसलाई अहिले दुई तिहाईको समर्थन छ अहिलेको सरकारलाई, तर सरकारका कतिपय काम कारबाही अहिले पनि जनचाहना अनुरूप, जनअपेक्षा अनुरूप चाहिँ काम गर्न सकेन भन्ने खालको आरोपहरू पनि यति बेला लागिरहेको छ। र त्यति मात्र होइन, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षको छिमेकी राष्ट्रको भ्रमणलाई लिएर पनि विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। र त्यति मात्र होइन, मन्त्रीमण्डलमा रहेका सदस्यहरू चाहिँ फेरबदल हुने र कहीँ कतै सरकारको नेतृत्व चाहिँ परिवर्तन हुने होइन भन्ने खालका आशंकाहरू पनि उब्जिएका छन्। यति बेला नेपालको राष्ट्रिय राजनीतिमा केही तरङ्ग देखिएको छ। हामी समग्र यिनै विषय प्रसङ्गलाई आधार मानेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, पूर्व प्रधानमन्त्री, शीर्ष नेता जगन्नाथ खनालज्यू। खनालज्यू यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खनालज्यू, हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। घरमै हुनुहुन्छ? हजुर। छिमेकी मुलुकहरूको यसो भ्रमण गर्ने केही सोच राख्नु भएको छैन यति बेला? अहिले केही छैन, अहिले हामी पार्टी निर्माण गर्ने, पार्टी एकीकरण गर्ने, त्यसलाई सुदृढ गर्ने यो प्रोसेसमा छौँ। तर पनि यति बेला अहिले छिमेकी मुलुकको यसो भ्रमण गर्ने अनि मिडियाहरूमा चर्चाहरू बटुल्ने र भ्रमण सकाए पश्चात अब केही परिवर्तनै हुन्छ, व्यापक केही हुन्छ कि भन्ने आशंकाहरू पैदा गर्ने त्यो खालको चलन त अहिले चलिरहेको छ नि खनालज्यू? अब त्यो स्वाभाविक कुरा हो, नेपालमा एउटा नयाँ परिवर्तन भएको छ, 62-63 को परिवर्तन पछि यत्रो राम्रो संविधान हामीले निर्माण गरेका छौँ, त्यो संविधान पछि नयाँ निर्वाचन भएको छ, त्यो नयाँ निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी चौतर्फी रूपमा विजयी भएको छ, त्यसले चारैतिर सरकारहरू बनाएको छ, केन्द्रमा पनि सरकार छ, प्रान्तमा पनि सरकार छ, स्थानीय पनि सरकार छ, त्यस्तो बेलामा अब यहाँ नेपाल कसरी अगाडि बढ्छ भनेर विभिन्न पक्षले हेरिरहेको अवस्था पनि छ, त्यस्तो बेलामा नेकपाका नेताहरू कतै कोही छिमेकीतर्फ, कोही अन्तर्राष्ट्रिय जगतमा, कोही देशभित्र विभिन्न ढङ्गले जानु आउनु यो स्वाभाविक कुरा हो नि। तर खनालजी यहाँले भन्नुभयो नि चौतर्फी हामीले विजय प्राप्त गऱ्यौँ, अब स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्म हाम्रो सरकारै सरकार छ भन्ने कुरा गर्नुभयो, तर त्यो रूपमा चौतर्फी वाह वाह भन्ने त्यो वाइ वाइ त पाएको छैन नि जनताको तर्फबाट, होइन अहिलेको सरकारले? अब अहिले यस्तो छ, यो केन्द्रीय सरकार चाहिँ बनेको 6 महिना करिब करिब पुग्यो, यो 6 महिना पुगिसकेपछि जुन खालको एउटा गति आउनुपर्ने थियो, जुन खालको तीव्रता आउनुपर्ने थियो विकास निर्माणका कुराहरूमा, त्यसमा त्यति महसुस हुन सकेको छैन, त्यो महसुस हुने ढङ्गले सरकार अगाडि बढ्न सकेको छैन। तर पनि अब यो 5 वर्षको निम्ति निर्माण भएको सरकार छ, खास गरिकन नेकपाले त 5 वर्ष नेतृत्व गर्नेवाला छ, त्यो 5 वर्षको अवधिमध्ये पहिलो यो सुरुवात मात्रै हो, यो सुरुवात भएको हुनाले यसबीचमा यसले नयाँ नीति र कार्यक्रमहरू ल्यायो, बजेट ल्यायो, अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्दैछ। अहिलेको वर्तमान गति आइरहेको छैन, हामी त्यो कुरा हेरिरहेका छौँ, र त्यो गति आउन नसकिरहेको कारणहरू हामी पनि खोजिरहेका छौँ। जस्तो अहिलेको वर्तमान नेतृत्वको जुन सरकार छ, यो नेतृत्वमा अहिले मन्त्रीमण्डल पुनर्गठनको चर्चा निकै आएको छ, अध्यक्ष द्वयमा पनि एकदम गोप्य रूपमा भेटवार्ता भयो भन्ने समाचारहरू पनि प्रकाशित भइरहेका छन्। अब मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्छ कि पर्दैन, सरकारको नेतृत्वको विषयमा के गर्ने, यस्ता सवालमा
तपाईहरुको स्थायी समितिमा यो कुराहरु उठ्छ कि उठ्दैन र शीर्ष वरिष्ठ नेतृत्व बीचमा छलफल हुन्छ कि हुँदैन यस्ता कुराहरु अहिले बजारमा बाहिर आइरहेका छन् संचार माध्यममा आइरहेका छन् खनालजी यसलाई कसरी हेर्नु भएको छ यहाँले अब यति बेला कसलाई मन्त्री बनाउने कसलाई हटाउने कसलाई राख्ने कसलाई नराख्ने आदि कुराहरु भनेको यो पार्टीले पनि छलफल गर्ने विषय हो पार्टीले छलफल नगरीकन ठुलठुला नियुक्तिका कुराहरु मन्त्रीमण्डलमा हेरफेरका कुराहरु ती कुराहरू हुन्छन् भन्ने मलाई लाग्दैन हुन थाले भने त्यो पार्टीको लाइनबाट भड्काउको कुरा हुन्छ त्यसो हुनाले त्यस प्रकारका गतिविधिहरू अहिले केही होलान् भन्ने मलाई लागिरहेको छैन तर पछिल्लो समयमा अध्यक्ष दुवैको निर्णय कारणले भइरहेको छ खनालहरूमा अलिअलि चर्चा चल्नु बेगल कुरा हो तर चाहिँ नि हामीसँग खास गरिकन पार्टीका आधिकारिक निकायमा त्यस प्रकारका कुनै कुराहरू भएका छैन भनेपछि अहिले मन्त्रीमण्डल पुनर्गठन गर्ने विषयमा पार्टीमा आधिकारिक रूपमा कुनै छलफल भएको छैन खनालजी त्यसमा बिल्कुलै अहिले पार्टीमा त्यसरी मन्त्रीमण्डल परिवर्तन गर्ने पुनर्गठन गर्ने भन्ने बारेमा छलफल भएको छैन तर चारैतिरबाट प्रश्न उठी के उठिरहेको छ भने सरकारले किन गति ल्याउन सकिरहेको छैन सरकारको लोकप्रियता किन बढ्न सकिरहेको छैन उत्तिकैमा तपाईँलाई एउटा इतिहासको कुरा सम्झाउँ कमेड मनमोहन अधिकारीको सरकार नेतृत्वमा जति बेला सरकार बनेको थियो नौ महिने सरकार त्यो बहुमतको सरकार पनि थिएन तर त्यो सरकार बनेको तीन महिना चार महिनाको बिचमा राष्ट्रव्यापी रूपमा एउटा लोकप्रियता लहर उठ्न सुरु गरेको थियो तर अहिले हामीसँग झन्नै दुई तिहाई बहुमतको सरकार छ त्यस्तो अवस्थामा किन एउटा झन्नै लहर उठ्न सकेन भन्ने प्रश्न चाहिँ उठेको छ यो प्रश्नको जवाब चाहिँ हामी खोजिरहेका छौँ खनालज्यू भनेपछि अहिलेको परिस्थिति समग्रमा हामीले हेर्ने हो भने पार्टीभित्र एउटा पार्टीको एउटा पद्धति हुन्छ नि पद्धतिमा जाने पार्टी बलियो भन्दा पनि व्यक्तिहरू चाहिँ बलियो हुन खोजेको र यो छलफलको जुन एउटा संस्कार छ त्यो पनि हराउँदै गएको हो नेपाल कम्युनिस्ट पार्टीमा निसन्देह नै पार्टीभित्र अराजकता सिर्जना गर्ने गुटबन्दी सिर्जना गर्ने यसम्यान सिर्जना गर्ने अनुमान सिर्जना गर्ने अनि आफ्ना आफ्ना मान्छेहरू राखेर पार्टी निर्माण गर्न खोज्ने प्रवृत्ति भयो भने त्यो दुर्भाग्यपूर्ण कुरा हुन्छ हामी यो पार्टीलाई विधि अन्तर्गत नीति अन्तर्गत सञ्चालन गर्न कोसिस गरिरहेका छौँ अहिले हामी एकीकरणको प्रक्रियामा छौँ एकीकरणको प्रक्रिया पनि त्यही विधि र नीति अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छौँ र त्योभन्दा अन्यथा ढङ्गले कसैले गर्यो भने त्यो चाहिँ मैले फेरि पनि भन्छु दुर्भाग्यपूर्ण कुरा हुन्छ जस्तो भनौँ न पार्टी त एकता भयो तर अहिले पनि गाउँदेखि केन्द्रसम्म एकताको लागि समस्याहरू देखेका छन् कार्यकर्ताहरूमा केही अन्यलता छाएको छ होइन र भोलिका दिनमा भागभन्डा हुन सक्छन् यसको सामान्य मापदण्ड पनि अप्नाइने हो कि होइन भन्ने किसिमको अन्यलता छ र सँगसँगै हामी भोलिका दिनमा हामी अन्यलमा अन्यायमा पर्छौँ कि भन्ने खालको चिन्तन पनि देखिएको छ कार्यकर्ताको लेभलमा त्यो खालको परिस्थिति आयो भने तपाईँको भूमिका के रहन्छ अवश्य नै जेठ तीन गते एकताको घोषणा गरेको तपाईँलाई थाहा छ अहिले जेठ तीन गतेबाट असार तीन गते साउन तीन गते भदौ तीन गते अनि अब असौज तीन गते हुन लागिसक्यो यति लामो समयसम्म हामीले खालि एउटा केन्द्रीय कमिटी बनाएका छौँ एउटा स्थायी समिति बनाएका छौँ एउटा सचिवालय बनाएका छौँ तलको पार्टी पुरै डिफङ्क्ट भएको छ विघटन भएको छ र तल प्रान्तीय कमिटी पनि छैनन् हामीसँग जिल्ला कमिटी पनि छैनन् हामीसँग प्रारम्भिक कमिटी पनि छैनन् कार्यकर्ता बग्रेल ती राष्ट्रव्यापी रूपमा देश र प्रवासमा समेत छरिएका छन् ती सम्पूर्ण कमिटीहरूलाई पुनर्गठन गर्ने एकताबद्ध गर्ने एकीकरण गर्ने अभियानमा हामी छौँ तर त्यो अभियान अहिलेसम्म हुन सकिरहेको छैन यसमा नेतृत्वले आवश्यक समय दिन नसकेको हुनाले पनि यो ढिलाइ भइरहेको छ यो अत्यन्त धेरै ढिलाइ भयो यो ढिलाइलाई अब तुरन्त अन्त्य गर्नुपर्ने आवश्यकता छ र चारैतिर एउटा यो एकीकरणलाई अत्यन्त विधिनिष्ठ नीतिनिष्ठ ढङ्गले सम्पन्न गर्न सक्यौँ भने पार्टी फेरि एउटा चाहिँ गतिशील भएर राष्ट्रव्यापी रूपमा अगाडि बढ्छ तर अहिले चाहिँ गतिहीन अवस्थामा छ साँचो कुरा हो जस्तो भनौँ न कतिपय अहिले पनि नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू कहीँ कतै भोलि अन्यायमा परिन्छ कि भनेर जसरी चिन्तन लिएका छन् भोलि वास्तवमै अन्यायमा परे भने उनीहरू कहाँनिर जाने किनभने आजको स्थिति के छ भने एउटा भागभन्डाको राजनीतिको जस्तो स्थिति देखिएको छ कसको फेरो समात्ने र कसरी फड्को मार्ने भन्ने एउटा समूह छ भने एउटा समूह चाहिँ क्षमतामा विश्वास गर्छ र हिजोदेखि आजसम्म उसको डेडिकेसन पार्टीभित्र छ त्यस्ता डेडिकेट कार्यकर्ताहरू भोलिका दिनमा अन्यलतामा परे भने त्यस बेला खनालज्यूको भूमिका के रहन्छ स्पष्ट पार्दिनुहोस् पार्टी एकीकरणको जुन प्रक्रिया अहिले अगाडि बढिरहेको छ त्यो एकीकरणको प्रक्रियालाई हरेक तहमा विधि र नीतिका आधारमा सञ्चालन गर्नुपर्छ कुनै पनि प्रकारले
यसमेन जम्मा गर्ने अथवा आफ्ना पक्षधरहरू जम्मा गर्ने आफ्ना चाहिँ नि एउटा चाहिँ नि गुठमा रहेका मान्छेहरूलाई जम्मा गर्ने ढङ्गले कुनै पनि हालत गर्नु हुँदैन। यस प्रकारका कतिपय क्षेत्रहरूमा काम भएका छन्। हामीले एकीकरणको नाउँमा जो एकीकरणको प्रोसेसमा हामीले कार्यदल बनायौँ तर कार्यदलले एकीकरणको नाउँमा कतिपय ठाउँहरूमा चाहिँ नि गडबडी गरेको छ। त्यो गडबडीले गर्दाखेरि धेरै जिल्लाहरूमा विवादहरू पनि उत्पन्न भएका छन्। त्यो विवादहरू हामीसँग समेत पोखिएर आएका छन्। सबै कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ नि एउटा विधि र नीति तय गर्नुपर्छ। त्यो विधि र नीतिका आधारमा चाहिँ एकीकरणको प्रक्रियालाई टुङ्ग्याउनुपर्छ। त्यसो भएन र अन्याय भयो भने मान्छेले न्याय खोज्छ। त्यो न्याय खोज्नुको लागि अनेकन तरिकाहरू हुन सक्छन्। पार्टी कमिटीभित्रै विभिन्न ढङ्गले चाहिँ नि एउटा समानान्तर कमिटीहरू बन्ने सम्भावनाहरू बढ्न सक्छन्। त्यसो हुनाले त्यो कुरालाई ध्यानमा राखेर नेतृत्वले विधि र नीति तय गर्ने, विधि र नीति तय गरेर त्यसका आधारमा एकीकरणको प्रक्रियालाई सम्पन्न गर्ने काममा दृढतापूर्वक लाग्नुपर्छ। यसमा अन्यथा भयो भने त्यो पनि दुर्भाग्यपूर्ण हुन्छ। जस्तो यो त मैले कार्यकर्ताको पङ्क्तिमा भने र कार्यकर्ता धेरै कार्यकर्ताहरूले चाहिँ के पनि भनिरहेका छन् भने साँच्चै हामी माथि भोलिका दिनमा अन्याय पर भने अब झलनाथ खनालज्यूलाई चाहिँ एकचोटि भेट्ने भन्ने खालको सोच पनि कतिपय कार्यकर्ताले बनाएका छन् जस्तो आभास भइरहेको छ। तर स्वयं खनालज्यू तपाईँमाथि पनि त यो मर्यादा क्रममा त अन्याय भएको छ नि। तपाईँलाई चौथो नम्बरमा राखिएको छ, तपाईँले गुनासो पनि गर्नुभयो, भनेपछि तपाईँ आफै पनि अन्यायमा परिरहनु भएको छ यति बेला। हो, नेपालमा पहिला के भनिन्थ्यो भने न्याय पाइएन भने गोर्खा जानु भन्थे। त्यो मध्यकालीन नेपालको सामन्ती युगभित्रको कुरा हो। त्यस बेला त्यस्तो खालको एउटा अवस्था थियो। तर अहिले हामीले न्याय कतै पाएनौँ भने कम्युनिस्ट पार्टीमा जानु भन्ने कुराहरू हुनुपर्छ। तर कम्युनिस्ट पार्टीमा पनि अन्याय भयो भने के हुने? कम्युनिस्ट पार्टीमा जस्तो म माथि त अन्याय भएकै छ, अहिलेको नेतृत्वले म माथि अन्याय गरेकै छ। मर्यादा क्रमको बारेमा जुन ढङ्गको निर्णय गरेको छ त्यो अन्याय हो, ठाडो अन्याय हो। त्यो त्यस्तो अन्याय अरू कुनै पनि कार्यकर्तालाई नहोस् र सम्पूर्ण कार्यकर्ताहरूलाई, नेकपाका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ माथि कुनै पनि अन्याय भयो भने आउनुहोस्, झलनाथ खनाल तपाईँसँग मिलेर लड्छ। तपाईँ डराउनु पर्ने कुनै आवश्यकता छैन। भनेपछि खनालज्यू, अहिलेको समग्र परिस्थिति हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, हुन त यो 6-7 महिनामा समग्र हामीले मूल्याङ्कन गर्न पनि कति अन्याय पनि हुन सक्ला, न्याय अन्याय कति हुन सक्ला, सरकारको गतिविधि हेर्दाखेरि पनि त्यति जनताले रुचाइरहेका छैनन् र पार्टीभित्र पनि कार्यकर्तामा यो किसिमको अन्यलता र डर त्रास पनि छ। भनेपछि अहिलेको नेतृत्वमा धेरै कमी कमजोरीहरू देखेको हो। अब समस्याहरू छन्, विभिन्न समस्याहरू छन्। हामीले खास गरिकन पार्टी निर्माण गर्ने भनेको पार्टीलाई वैचारिक रूपले निर्माण गर्ने, राजनैतिक रूपले निर्माण गर्ने, सैद्धान्तिक रूपले निर्माण गर्ने, संगठनात्मक रूपले निर्माण गर्ने, यो एउटा बहुआयामिक प्रोसेस हो। तर अहिले सिङ्गो पार्टीमा हेऱ्यौँ भने वैचारिक काम शून्य प्राय छ, सैद्धान्तिक काम शून्य प्राय छ, राजनीतिक कुरा अलिअलि हुन्छन्, त्यही राजनीतिक कुराहरू पनि तलसम्म एकीकरण नभएको हुनाले अहिले त शून्य प्राय छ। त्यसले गर्दाखेरि पार्टी बिल्डिङको प्रोसेस जुन हो, पार्टी निर्माणको प्रोसेस जुन हो, त्यो कुरा ठप्प छ। त्यसले गर्दाखेरि आम कार्यकर्ताहरूमा असन्तुष्टि जम्मा हुनु, अराजकता पैदा हुनु, विभिन्न खालका चाहिँ गलत कुराहरू चाहिँ देखा पर्नु, एउटा शून्यता देखा पर्नु स्वाभाविक छ। अब यसलाई चाँडोभन्दा चाँडो यो एकीकरण हामीले टुङ्ग्याउनुपर्छ। एकीकरण टुङ्गिने बित्तिकै यो कुरा अन्त्य हुन्छ अनि पार्टी राष्ट्रव्यापी रूपमा फेरि गतिशील भएर अगाडि बढ्छ। राष्ट्रव्यापी रूपमा पार्टी गतिशील हुन थालेपछि सिङ्गो पार्टीको शक्ति त्यसमा लागु हुन्छ। कुनै एउटा नेता वा अर्को नेताले मात्रै केही गर्छु भनेर हुँदैन। सिङ्गो पार्टी एकताबद्ध भएर सामूहिक ढङ्गले अगाडि बढ्न थालेपछि मात्रै मुलुकमा गति आउँछ। खनालज्यू, एउटा एकजना श्रोताको मैले प्रश्न पढ्छु। विष्णुराज पाण्डेले क्षेत्र पार्टीबाट प्रश्न टिपाउनु भएको छ। संघीयता धरापमा पर्ने देखिएको छ, कङ्ग्रेसले कम्युनिस्ट र कम्युनिस्टले कङ्ग्रेसलाई आरोप लगाइरहेका छन्, खासमा कुरा चाहिँ के हो खनालज्यू भनेर विष्णुराज पाण्डेले प्रश्न टिपाउनु भएको छ। पाण्डेजी, अब यो नेपालमा चाहिँ संघीयता नयाँ कुरा हो, बिल्कुलै नयाँ कुरा। हामी यसलाई प्रयोगमा ल्याइरहेका छौँ। यो कति सफल हुन्छ कति सफल हुँदैन भन्ने कुरा प्रयोगबाटै हेर्नुपर्छ। अहिले हामीले शङ्का गरेर होइन, संविधान बनाइसकेका छौँ, संघीयतामा गइसकेका छौँ। त्यस कारण यसलाई सफल पार्नको लागि हामीले हर सम्भव प्रयत्न गर्नुपर्छ। त्यति गर्दा सफल भएनछ भने बेग्लै कुरा भयो, सकेसम्म सफल बनाउने ढङ्गले सोचौँ। अर्को प्रश्न मैले लिएँ, धनराज गौतमले भैरहवाबाट प्रश्न टिपाउनु भएको छ। यत्रो बहुमतको सरकारले जनताका लागि के गर्न सक्यो बताइदिनुहोस्, कर बाहेक के चाहिँ दियो भनेर धनराज गौतमले भैरहवाबाट प्रश्न टिपाउनुहुन्छ।
अब सरकारले नयाँ नीति कार्यक्रम ल्याएको छ, बजेट ल्याएको छ, त्यसलाई कार्यान्वयन गर्दैछ, अलि ठुला योजनाहरू दीर्घकालीन योजनाहरूमा हामी लागेका छौँ भनेर सरकार भन्दैछ। अलिकति पखाउन, अहिले नै निष्कर्षमा पुगिहाल्ने बेला भएको छैन, अलिकति पखाउँ र हेरौँ। तर तपाईँले कुनै दिन यो संहिताको विषयमा त्यति सहज कुरा गर्नुभएको थिएन, यो गाह्रो हुन सक्छ भनेर पनि खनालजी कुनै दिन बोले जस्तो लाग्छ मलाई। मैले संहिताको प्रस्ताव नेपालमा आउने बित्तिकै वास्तवमा नेपालको निम्ति यो धेरै कठिन छ, यो उकालो बाटोमा हिँड्नुपर्ने हुन्छ, धेरै खर्चिलो हुन्छ भनेको थिएँ। तर पछि संविधान बनाउँदा अब एउटा सहमति भएर संविधान बनाइयो, ठिकै छ, यसलाई कार्यान्वयन गरेर हेरौँ, प्रयोगमा हेरौँ भन्ने पक्षमा म छु। तर अहिले पछिल्लो समयमा जसरी प्रदेशका हरेक प्रदेशका मुख्यमन्त्रीहरूले जुन 8 बुँदे घोषणा पत्र जारी गरे जुन पोखरा भेलामा, त्यो घोषणा पत्रहरू हेर्दाखेरिमा र आज सरकारको काम कारवाही हेर्दामा त यो संहिता भनेको सेतो हात्ती हो, यसलाई चाहिँ हामीले हाम्रो मुलुकले धान्दैन भन्ने हेर्दा त आजको दिनमा बल मिल्दै गएको त हामीले देखेका छौँ नि त खनालज्यू। होइन, त्यसलाई अर्को कोणबाट हेर्नुपर्छ। अहिले संहितालाई कार्यान्वयन गर्ने सन्दर्भमा व्यवहारिक रूपले जुन प्रश्नहरू देखा परे, समस्याहरू देखा परे, वास्तवमा चाहिँ 7 वटै मुख्यमन्त्रीहरूले भेला भएर छलफल गर्दाखेरि चाहिँ ती समस्याहरू अगाडि ल्याएका छन्। ती समस्याहरूलाई अब केन्द्र सरकारले गम्भीरतापूर्वक लिएर त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा लाग्नुपर्छ। अब तलकाहरूले अलिक बढी ल्याएका छन् भने संविधान बमोजिम त्यसलाई सच्याउनु पर्यो। संविधान अहिले जे बनाएका छौँ संविधान बमोजिम सबै अगाडि बढ्नुपर्छ। अब खनालज्यू जस्तो भनौँ न, यति बेला यो सचिवालयको बैठक बस्ने होइन, त्यस्तै गरिकन यो बैठकबाट चाहिँ विभिन्न किसिमका यस्ता समिति बैठक बस्ने, त्यसमा चाहिँ अहिलेका वर्तमान अघि हामीले जे विषयमा चाहिँ कुराकानी र छलफल गऱ्यौँ, यी सबै विषयहरू चाहिँ पार्टी कमिटीमा चाहिँ कसरी अगाडि बढ्ने होइन, जस्तै यसमा चाहिँ अहिले जस्तो तलका जनवर्गीय सङ्गठनहरूमा देखेका समस्याहरूलाई कसरी चाहिँ मिलाउने भन्ने कुराहरू चाहिँ अबका बैठकमा चाहिँ गरिनेछ र त्यसबाट चाहिँ एउटा निकास निकालिनेछ भन्ने खालका कुराहरू पनि चाहिँ आइरहेका छन्। अब यसमा खनालज्यू, अब यो बैठक पनि एकदमै ढिलो ढिलो गरी बसेको जस्तो पनि देखिन्छ, बैठक बस्न किन ढिलाइ हुन्छ र जसरी बाहिर कुरा आएका छन् अबको बैठकमा यी कुराहरू टुङ्गिन्छन् त? अब अहिले जति पनि समस्याहरू आएका छन् ती सबै समस्याहरू हामीले सचिवालयको बैठक र मूलत स्थायी समितिको बैठकमा लगेर समाधान गर्छौँ। स्थायी समितिले नै ती सबै समस्याहरूको पर्ग लिएर समाधान गर्छ। यो सरकारको मूल्याङ्कन गर्ने काम पनि स्थायी समितिले नै गर्छ। अहिले जति पनि प्रश्नहरू उठेका छन् ती प्रश्नहरू सबै त्यसैमा जान्छन्। तर यो बैठक हुन त ढिलो भयो, यो साँचो कुरा हो, म सार्वजनिकै रूपले भन्न चाहन्छु, बैठक बस्न ढिलो भयो। नेताले सुन्नुपर्छ, नेताले चाँडोभन्दा चाँडो बैठक बस्ने भनेको एउटा नियमिततामा बस्नुपर्छ। सचिवालयको बैठक कति अवधिमा बस्ने, स्थायी कमिटीको बैठक कति अवधिमा बस्ने, केन्द्रीय कमिटीको बैठक कति अवधिमा बस्ने, यो नियम तोकिनुपर्छ र त्यो नियमका आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यस्तो भयो भने बैठक भएन भन्ने गुनासो पनि समाप्त हुन्छ। अहिले चाहिँ अब भोलि बैठक बोलाइएको छ सचिवालयको बैठक, त्यस कारणले त्यो बैठकमा हामी सबै कुराहरूको छलफल गर्छौँ र समस्यालाई समाधान गर्छौँ। जस्तो भनौँ न, यति बेला नेपाल कम्युनिस्ट पार्टीमा एउटा विषयले पनि बहसको विषय भएको छ र केही आफ्ना धारणाहरू पनि राखिरहेका छन्, जस्तो वान म्यान वान पोस्ट हुनुपर्छ, यो यतिको ठुलो पार्टी भयो, दुई दुईवटा पार्टी चाहिँ मिले होइन, मिलेपछि यसमा चाहिँ धेरैलाई मिलाउनु पर्ने हुन्छ र एउटै व्यक्तिले धेरै पद ओगट्नु चाहिँ त्यति उचित नहुन सक्छ, सबैले मिलाएर जानुपर्छ, वान म्यान वान पोस्टको कुराहरू पनि यति बेला उठिरहेको छ, यसमा तपाईँको धारणा के छ खनालज्यू? यो सिद्धान्त सुन्दा रमाइलो हुन्छ तर व्यवहारमा लागू गर्न यो कठिन छ, यसलाई प्र्याक्टिकल्ली हेर्नुपर्छ। प्र्याक्टिकल्ली हेरेर अब सकेसम्म एउटा वान म्यान वान पोस्ट गर्न सके सबभन्दा राम्रो हो, तर चाहिँ नि सबै ठाउँमा त्यस्तो हुन सक्छ कि सक्दैन, व्यवहारिक ढङ्गले हेरेर जानुपर्छ। भनेपछि राम्रो चाहिँ वान म्यान वान पोस्ट राम्रो चाहिँ राम्रो हो, तर यसलाई कार्यान्वयन गर्नको लागि भोलि व्यवहारिक रूपमा कठिनाई हुने एउटा पाटो त्यो चाहिँ रह्यो त्यसो भए? कठिनाइहरू हुन्छन्, त्यस कारणले त्यो व्यवहारिक कठिनाई पनि ध्यानमा राखेर कतिपय ठाउँमा चाहिँ अलिअलि गाँठागुठी रहन्छन्, त्यो कुरालाई पनि ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। जस्तो नि खनालज्यू, अहिले पार्टी यतिको एकता भइसकेको छ तर पनि तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रको तर्फबाट मन्त्री मण्डल विस्तारका क्रममा हुन् या भोलि चाहिँ केन्द्रीय कमिटी सदस्यहरू चाहिँ चयन गर्ने अवस्थामा होस्, यो कुराहरू चाहिँ अहिले पनि त्यो ह्याङओभर जस्तो आइरहेको देखिन्छ होइन, एउटा गाउँ स्थानीय स्तरमा पनि त्यो खालको ह्याङओभर अझै देखिन्छ, यो ह्याङओभर कसरी मेटाउने, त्यसको लागि पार्टीले कुनै पहल गर्नु पर्दैन? अब यो करिब करिब नेपाली कम्युनिस्ट आन्दोलनको यो 70 वर्ष मध्ये करिब करिब 3 दशक चाहिँ यी दुईटा पार्टीहरू अलग अलग थिए, अलग अलग ढङ्गले हेरिरहेका थिए, अलग दृष्टिकोण अडान लिएर अगाडि बढिरहेका थिए, एक आपसमा तिक्तता थियो, अन्तर सङ्घर्ष थियो, सारा चिज थियो। त्यस कारणले गर्दाखेरि यसलाई एकै दिनमा एकै छिनमा मेटिने कुरा छैन, एक दिन एक महिना दुई महिनामा पनि मेटिने कुरा छैन, केही अवधिसम्म यसका
ह्याङओभरहरू लेगेसीहरू केही रहन्छन् तर क्रमशः हट्छ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, गण्डकी अञ्चलमा जानुभयो भने सेती गण्डकी र काली गण्डकी जुन ठाउँमा मिसिन्छन्, मिसिएपछि एकछिन चाहिँ अलग अलग एउटा किनाराबाट सेती नदी बग्छ, अर्को किनाराबाट काली नदी बग्छ, तर अलि तल तल गर्दै गएपछि तिनीहरू मिसिन्छन्। त्यसै गरी यो दुईवटा समूहहरूमा पनि केही समयसम्म ह्याङओभरहरू रहन्छ, मेरो तेरो भन्ने अलिअलि भावना रहन्छ, तर बिस्तारै ती चिजहरू मेटिँदै जान्छन् र नेकपा एउटा एकीकृत नेकपा एउटा राष्ट्रव्यापी सङ्गठनको रूपमा, जनव्यापी सङ्गठनको रूपमा, एउटा शक्तिशाली सङ्गठनको रूपमा, सिङ्गो राष्ट्रलाई अगुवाई गर्ने सङ्गठनको रूपमा यो स्थापित भएर जान्छ। खनालज्यू, नेत्रबहादुर बस्नेतले वनस्थलीबाट एउटा प्रश्न टिपाउनु भएको छ। उहाँले प्रश्नमा के लेख्नु भएको छ भने, दुई तिहाईको सरकारले सीमा मिचेको बारेमा केही पनि बोल्दैन, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू प्रधानमन्त्री मन्त्री परिवर्तनका लागि मात्रै छिमेकी मुलुकसँग बोल्ने कि सीमा मिचेको विषयमा पनि बोल्ने भनेर नेत्रबहादुर बस्नेतले वनस्थलीबाट प्रश्न टिपाउनु भएको छ, के भन्नुहुन्छ? नेत्रबहादुर बस्नेतजी, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हाम्रो देशको सिमाना अहिले 21औं शताब्दीको दोस्रो दशकमा आइपुग्दा पनि अझै वैज्ञानिक रूपले सीमाङ्कन भइसकेको छैन। म नेपाल सरकारलाई भन्न चाहन्छु, भारतसँगको हाम्रो जो सिमाना छ त्यसलाई चाँडोभन्दा चाँडो वैज्ञानिक ढङ्गले अङ्कित गर्ने कुराहरूमा चाँडोभन्दा चाँडो लाग्नुपर्छ, भारतसँग उच्च लेभलमा वार्ता गर्नुपर्छ र हाम्रो सिमाना जहाँ जहाँ मिचिएका छन् ती मिचिएका सिमानाहरूलाई दृढतापूर्वक रक्षा गर्नुपर्छ। नेपाल सरकारले खुट्टा नकमाइकन यसमा काम गर्नुपर्छ। खनालजी, अमर लामाले भक्तपुरबाट प्रश्न टिपाउनु भएको छ। उहाँले प्रश्नमा के लेख्नु भएको छ भन्दा, के टिपाउनु भएको छ भने, अहिलेका वर्तमान प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूको अहिलेको सम्मको स्थिति हेर्दाखेरि सफल भएको देखिँदैन, स्पष्ट धारणा बताइदिनुहोस् भनेर अमर लामाले भक्तपुरबाट प्रश्न टिपाउनुहुन्छ। अब हरेक व्यक्तिले आफ्नो एउटा जिम्मेदारी पालना गर्नुपर्ने हुन्छ, त्यो जिम्मेदारी पनि सधैँभरि रहिरहँदैन, एउटा खास अवधिमा सुरु हुन्छ, खास अवधिमा अन्त्य हुन्छ। त्यसको मूल्याङ्कन गर्ने सबभन्दा ठुला नायकहरू भनेको जनता नै हो, तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। तपाईँहरूको मूल्याङ्कन अलिअलि आउन थालेको छ, हामी पनि मूल्याङ्कन गर्न कोसिस गर्दैछौँ र मेरो चाहिँ शुभकामना छ सरकार एकदम राम्रो ढङ्गले सफल होस्। अर्को प्रश्न छ, मित्र प्रसाद घोरा सैनी भक्तपुरबाट प्रश्न टिपाउनुहुन्छ र उहाँ भन्नुहुन्छ, अध्यक्ष द्वयका निर्णयहरू एकपछि अर्को गर्दै कार्यान्वयन भए तर सफल भएको जस्तो देखिएको छैन, तपाईँहरू वरिष्ठ नेताहरू मुख दर्शक मात्र देखिनुभयो, कहिले तपाईँहरू एक्टिभ हुने हो भनेर मित्र प्रसाद घोरा सैनीले भक्तपुरबाट प्रश्न टिपाउनु भएको छ। हामी एक्टिभ छौँ, दुईजनाले पार्टी चल्दैन, कतिपय मान्छेले अब कमेड केपी ओली र कमेड प्रचण्ड भएपछि पार्टी चल्या छ भन्ने ठानेको होला, उहाँहरूको मिटिङ बैठकै भएको छैन, दुईजनाले चलाएर के चल्ने र अब तलसम्म एकीकरणै भएको छैन। त्यसो हुनाले पार्टी भनेको सामूहिक नेतृत्वको आधारमा चल्छ, कम्युनिस्ट पार्टी जहिले पनि सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी हो, एउटा नेताले चलाएर चल्ने कुरा होइन। त्यस कारणले हामी मिटिङ बैठक गर्दैछौँ, मिटिङ बैठकमा सामूहिक रूपले हामी छलफल गर्छौँ, निष्कर्ष निकाल्छौँ र पार्टीलाई अगाडि बढाउँछ। जस्तो नि खनालजी, अहिले पनि यहाँले भन्नुभयो, अहिले पनि थोरै प्रसङ्ग यहाँले जोड्नु भएको थियो कि न्याय नपाए गोर्खा जानु भने जस्तै, आजको दिनमा न्याय नपाए नेपाल कम्युनिस्ट पार्टीमा जानु, यो खालको स्थिति हो। तर वास्तवमा अहिले समग्रमा हेर्दाखेरिमा पार्टी बलियो, बलियो पार्टीका अध्यक्ष, बलियो पार्टीका उपाध्यक्ष, बलियो पार्टीका केन्द्रीय सदस्य, बलियो पार्टीका सचिवालय सदस्य भनेर उनीहरू बलियो हुने हो। तर आजको दिनमा हेर्दाखेरि तपाईँले जतिसुकै नजरअन्दाज गर्न खोजे पनि यो विषयलाई, आजको दिनमा हेर्दाखेरि त एउटा व्यक्ति नै प्रभावशाली, फलानु व्यक्तिसँग यो यो खालको क्यापेसिटी भयो, यति प्रभावशाली भयो, यति बलियो भयो, यति शक्तिशाली भयो भन्ने यो परिपाटी त सुरु भएको छ नि नेपाल कम्युनिस्ट पार्टीमा, यसलाई त मान्नुहुन्छ नि त, यो स्थिति किन आइरहेको छ? होइन, यो 2000 वर्षसम्म राजतन्त्रले शासन गरेको देश हो, अनि व्यक्तिलाई चाहिँ बढी मात्रामा देख्ने, व्यक्तिलाई केन्द्रित गरेर जाने त्यो सामन्ती मनोवृत्ति अहिले पनि छ। त्यो सामन्ती मनोवृत्तिको अलिअलि छाप कम्युनिस्ट पार्टीका नेताहरूमा पनि होला, म चाहिँ सबभन्दा शक्तिशाली छु, म बलियो छु, मैले भनेपछि केही पनि हुँदैन, मैले गरेपछि गरेँ भन्ने खालका घमण्डहरू कतिपय मान्छेहरूमा हुन सक्छन्, तर कम्युनिस्ट पार्टीमा त्यो चल्दैन। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी हो, त्यो आधारमा मात्रै पार्टी चल्छ, हामी त्यही आधारमा पार्टीलाई अगाडि बढाउँछौँ। त्यस्तो मनोवृत्ति कहीँ रहेको भए त्यो क्रमशः उन्मूलन हुन्छ।
जस्तो भनौँ न, अब नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन त अब हुन्छ होला नि त, होइन? अहिले अहिले अब यो अहिलेको विभिन्न तपाईँहरूले चाहिँ गाउँ तहदेखि केन्द्रसम्म एउटा पुनर्गठन गरिसकेपछि त तपाईँहरूको महाधिवेशन त हुन्छ। अबको महाधिवेशनमा खनालज्यू तपाईँको भूमिका के रहन्छ? अहिलेको जस्तै चौथो नम्बरकै पोजिसनमा बस्नुहुन्छ अथवा समय परिस्थिति हेरेर तपाईँका भूमिकाहरूमा पनि केही परिवर्तन हुन सक्छन्? महाधिवेशनमा तपाईँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ? अब हामीले भर्खरै एकीकरण गर्दैछौँ, यो एकीकरण पछाडि करिब 2 वर्षभित्रमा हामी महाधिवेशन गर्छौँ। महाधिवेशन भनेको चाहिँ नि एउटा पार्टीका सही कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम तय गर्ने अत्यन्त महत्त्वपूर्ण मञ्च हो। त्यो मञ्चमा पुग्दा मैले के भूमिका खेल्नुपर्छ? म एक्लैले, म व्यक्तिगत रूपले, निजी रूपले म सोच्दिनँ। म हजारौँ हजार कार्यकर्ताहरू वरिपरि हुनुहुन्छ, अहिले पनि यहाँ उल्का उल हरेक दिन मसँग भेट्न आउनुहुन्छ। उहाँहरूसँग व्यापक रूपले म छलफल गर्छु र उहाँहरूको जे इच्छा हुन्छ त्यो इच्छा बमोजिम अगाडि बढ्छु भन्ने मेरो अठोट छ। एउटा प्रश्न यहाँ मेरो हातमा आइपुगेको छ, मणिराम बानियाले भक्तपुरबाट प्रश्न टिपाउनु भएको छ। नयाँ मुलुकी ऐन संहितामा धेरै समस्याहरू देखियो, सर्वसाधारणहरूलाई कतिपय अवस्थामा अप्ठ्यारो पर्ने स्थिति पनि देखियो। यसका लागि नेपाल कम्युनिस्ट पार्टीले अहिलेको यो संहिता परिमार्जन गर्नलाई कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर मणिराम बानियाले भक्तपुरबाट प्रश्न टिपाउनु भएको छ। मणिरामजी, पोहोर साल यो देशमा नेपाली कङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो, त्यो बेलामा यो मुलुकी ऐन जारी भयो। त्यति बेला सबै राम्रोसँगले छलफल गरेर अन्तर्विरोधहरू नराखिकन त्यसलाई प्रकाशित गर्न सकेको भए राम्रो हुन्थ्यो, तर अहिले आएर प्रकाशित भयो। त्यो प्रकाशित भइसकेपछि कतिपय समस्याहरू यसमा हुन त प्रकाशित त पहिले नै भएको हो, तर अहिले आएर केही समस्याहरू देखा परेका छन्। ती समस्याहरूलाई संविधान अनुकूल मिलाएर, संविधान अनुकूल मिलेका छैनन् भने त्यसलाई मिलाएर अगाडि बढ्ने कुराहरूमा नेपाल कम्युनिस्ट पार्टी बिल्कुलै दृढ छ। खनालजी, अब यो अलिकति समयको पनि कुरा आयो, मैले एउटा प्रश्न राखेँ। जस्तो अहिले मन्त्री परिषदमा जुन भनौँ न मन्त्रीमण्डल पुनर्गठनको चर्चाहरू जसरी चलिरहेको छ र विशेष गरिकन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको भारत भ्रमण पश्चात अझ बढी सञ्चार माध्यममा यो कुराहरू आइरहेका छन्। एउटा कुरा यो बताइदिनुहोस् त, कुनै पनि सरकारले निरन्तरता पाउनको लागि आधारभूत सिद्धान्त के हो, उसले गर्नैपर्ने काम के हो, त्यो चिज भयो भने चाहिँ उसको नेतृत्वले निरन्तरता पाउँछ। यदि ती चिजहरू गुमाउँदै गयो भने त्यस्तो नेतृत्वको सरकार कुनै पनि बेला परिवर्तन हुन सक्छ, होइन? यसका आधारभूत सिद्धान्त के हुनुपर्छ? किनभने तपाईँले पनि देश हाँकिसक्नु भएको, प्रधानमन्त्री भइसक्नु भएको, तपाईँलाई राम्रो अनुभव छ, के भन्नुहुन्छ तपाईँ? होइन, सरकारले लोकतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्यो, राष्ट्रियतालाई ठिक ढङ्गले अगाडि बढाउनु पर्यो, मुलुकको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई ठिक ढङ्गले अगाडि बढाउनु पर्यो, मुलुकमा सुशासन हुनु पर्यो, भ्रष्टाचारहरू अन्त्य हुनु पर्यो, गरिबी अन्त्य हुनु पर्यो, अनि बेरोजगारी अन्त्य हुनु पर्यो, त्यसको साथसाथै हाम्रो सांस्कृतिक विकासका प्रक्रियाहरू अगाडि बढाउनु पर्यो। संस्कृति नभइकन कुनै पनि देश टिक्न सक्दैन, विदेश सम्बन्ध सन्तुलित ढङ्गले हुनु पर्यो, यस्ता यी सबै कुराहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउने, मुलुकको पूर्वाधारहरू विकास गर्ने, मुलुकका साधन स्रोतहरूको विकास गर्ने कुराहरूमा निरन्तर अगाडि बढे सरकारको पनि निरन्तर हुन्छ। तर त्यो कुराहरूमा अगाडि बढ्न सकेन, गफ मात्रै भयो, कुराकानी मात्रै भयो आदि भयो भने स्वाभाविक रूपले निरन्तरता टुट्न सक्छ। भनेपछि यहाँले सरकारको निरन्तरताको लागि जुन जुन चिज आवश्यक छ भन्नुभयो, आजको दिनमा त्यो कुरा अहिलेको वर्तमान सरकारमा त देखिएको छैन, जताततैबाट यो कुराहरूको गुनासाहरू आइरहेका छन्। त्यसै कारणले त कतिपय कुराहरूबाट आलोचना पनि आइरहेका छन्, कतिपय पक्षबाट सीमावलोकन हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ भन्ने विषयवस्तु आइरहेका छन्। मूल्याङ्कन गर्दै कतिपय कमी कमजोरीहरू भएका रहेछन् भने ती कमी कमजोरीलाई हटाउँदै हामी अगाडि बढ्न दृढ प्रतिज्ञ छौँ नि। भनेपछि सरकार, वर्तमान सरकार यदि सचिएन, अहिलेकै बाटोमा अघि बढ्यो भने यो सरकार 5 वर्ष या 2.5 वर्षका जुन कुराहरू आएका छन् त्यति समयसम्म नजान सक्छ त्यसो भए? अब पहिलो कुरा के हो भने, नेपाली जनताले दिएको मेन्डेट नेपाल कम्युनिस्ट पार्टीलाई दिएको मेन्डेट हो। यो नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्षसम्म दृढतापूर्वक रहन्छ, कुनै हावा हुण्डरी, कुनै चाहिँ चट्याङ आदि इत्यादि केहीले पनि त्यसलाई हल्लाउन सक्दैन। तर व्यक्तिको कुरा बेग्लै हो, व्यक्तिहरू परिवर्तन हुन सक्छन्, सरकार पुनर्गठन हुन सक्छ, अनेक हुन सक्छ, तर 5 वर्षसम्म नेकपाको सरकार सुस्थिर रूपले अगाडि बढ्छ। तर यहाँले यति भन्दै गर्दाखेरि, यदि भोलिका दिनमा अहिलेको वर्तमान सरकार यदि परिवर्तनै भएछ भने पनि अहिलेका पार्टीका अध्यक्ष द्वैमा मात्रै परिवर्तन हुन्छ भन्ने खालको म्यासेज त गएको छ नि, अरू कसैको नाम त आएको छैन। यदि भोलिको दिनमा सरकार परिवर्तनै गर्ने आवश्यकता रहेछ भने पनि यो खालको अवस्था त देखिएको छ आजको दिनमा खनालज्यू?
होइन अब सरकार परिवर्तनको कुरा अहिले त्यस्तो एजेन्डै छैन. अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नीति कार्यक्रम र बजेटलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, देशमा विकास र निर्माणको कुराहरू अगाडि बढाउने, जनताका मार्मिक कुराहरूलाई ध्यानमा राख्ने, जनतालाई शान्ति सुरक्षा दिने, महँगी घटाउने, भ्रष्टाचार घटाउने, व्यभिचार घटाउने, विभिन्न प्रकारको चाहिँ जस्तो महिला हिंसा देखा परिरहेको छ, बाल बालिकाहरूमाथि चाहिँ अत्याचार देखा परिरहेको छ, ती कुराहरूलाई एउटा अभियानको रूपमा राखेर अगाडि बढाएर चिङ्गो देशलाई सुरक्षित महसुस गराउने, सम्पूर्ण जनताले सुरक्षित महसुस गर्ने अवस्था सिर्जना गर्नुपर्ने आवश्यकता छ. त्यो कुराहरूमा सरकार लाग्नुपर्छ. अब यस्ता कुराहरू आयो भने त सायद तपाईँ र मेरो बहसमा कुराकानीमा पनि यो सरकार परिवर्तनको विषयको प पनि हामी उच्चारण गर्दैनथ्यौँ होला. तर त्यो खालको स्थिति आजको दिनमा आएको छैन र आजको आवश्यकता भनेको के हो भने अहिलेको जुन शैली छ यो शैली चाहिँ सरकारले परिवर्तन गर्नुपर्छ, जनचाहना अनुरूप काम गर्नुपर्छ भनेर अहिले चौतर्फी चाहिँ गुनासाहरू चाहिँ आइरहेका छन् होइन. निसन्देह नै अहिले नेपाली जनताले जस्तो खालको माग उठाइरहेका छन्, चाहना उठाइरहेका छन्, विभिन्न पत्र पत्रिकाहरूबाट मिडियाबाट जे कुराहरू अभिव्यक्त भइरहेको छ त्यो कुरालाई सरकारले गम्भीर रूपले सुन्नुपर्छ र ती कुरालाई प्रतिबिम्बित हुने गरिकन सम्बोधित हुने गरिकन सरकार अगाडि बढ्नुपर्छ. त्यसमा त विवादै छैन नि. तर अहिलेको सरकार वर्तमान सरकार सचिएन र भोलि परिवर्तनको अवस्था आयो भने तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीमा चारजना प्रधानमन्त्रीको अनुभव लिइसकेका नेतृत्व त हुनुहुन्छ नि, तर किन दुईजनाको मात्र नाम आइरहेको छ आजको दिनमा? होइन, यो नेकपामा त अहिले त हेर्नुहोस् अहिले हामीहरू जो चारजना तपाईँले भन्नुभयो अरू पाँचजना छजना सातजना आठजना पनि छन् दसजना पनि छन्. नेकपा एउटा नेतृत्वको खानी भएको पार्टी हो. नयाँ पुस्ता नयाँ युवा पुस्ता झन् प्रबल रूपमा अगाडि बढेर आइरहेको छ. त्यसो हुनाले त्यस्तो खालको परिवर्तन गर्नु पर्यो भने त विकल्प नभएको त छँदै छैन, विकल्पै विकल्पहरू छन्. तर हामी यति बेला परिवर्तन होइन, यो सरकारले राम्रा काम गरोस्, देशलाई ठिक ढङ्गले अगाडि बढाओस्, जनताका भावनाहरू प्रतिबिम्बित गरोस् भन्ने शुभकामना दिन चाहन्छौँ. खनालजी, यहाँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हाम्रा श्रोताका पनि जिज्ञासा मेटाइदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद छ. हस्, यहाँहरूको एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद, मलाई अलिकति थोरै भए पनि समयको सदुपयोग गर्ने मौका दिनुभयो. हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, शीर्ष नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू. उहाँसँग कार्यक्रम आजको सन्दर्भमा हामीले आज कुराकानी गर्यौँ. हस् त, प्राविधिक मित्र द्वय अनिश र रसिक दुवैलाई धन्यवाद भन्दै कार्यक्रम आजको सन्दर्भबाट म सञ्जीव पनि बिदा हुन्छु. हामीलाई सुन्दै रहनुहोला. नमस्कार.